स्याङ्जा जिल्ला पर्यटकीय स्थलको लागि पर्याप्त आफ्नो ठाउँमा छिँदै थियो। त्यसै अलावा पनि धार्मिक स्थलमा पनि एक प्रमुख मानिस छन्। आज हामी नवग्रह मन्दिर स्थित छौँ। यो स्थानमा आइपुग्दाखेरि यहाँ दर्शकहरूको यो घुइँचोलाई देख्दै गर्दाखेरि लाग्छ कि अवश्य पनि यो ठाउँ एउटा पवित्र स्थल मात्रै नभएर सबैजनाको आस्थाको धरोहरको केन्द्र पनि बनिरहेको छ। अवश्य पनि तपाईँहरू यो ठाउँ कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने पुरा भिडियो हेर्नुहोला। स्याङ्जा जिल्ला आफैमा विविध कुराले सम्पन्नशाली छ। पर्यटकको कुरा गरौँ या धार्मिक कुरा, गण्डकी प्रदेश स्याङ्जा जिल्ला अन्तर्गत अर्जुन चौपारी नगरपालिकाभित्र पर्ने नवग्रह मन्दिरको आज सन्दर्भ जोड्दैछु। स्याङ्जा जिल्लाको भ्रिकोट नगरपालिका अन्तर्गत पर्ने हेलो बजारबाट करिब 10 किलोमिटर दूरीमा रहेको अर्जुन चौपारी नगरपालिकामा नवग्रह मन्दिर अवस्थित छ। यस मन्दिरमा प्रत्येक शनिबार खुल्ला हुने हुँदा अरू दिन बन्द हुने भएकाले शनिबार दर्शन गर्न आउने श्रद्धालुहरूको अत्याधिक चाप हुने गर्दछ। कोही पैदल यात्रा त कोही सवारी साधनमा आउने हुने भक्तजनको चापले झन्डै नवग्रह मन्दिर परिसर झकीझकाउ बनिरहेको हुन्छ। हुन त धार्मिक कुरालाई आधार मानेर भन्नुपर्दा जीवनमा पर्न आउने विविध सङ्कट, ग्रह गोचरको प्रभावले पर्ने असर यस पवित्र स्थानमा आएर दर्शन गरी पूजापाठ गर्दा जीवनमा सफलताले साथ दिने र ग्रह सप्रिने आस्था रहेको छ। एकातिर धार्मिक आस्था छ भने अर्कोतिर मनोरम दृश्यले मन साँच्चै लोभ्याउँछ। वरिपरिका अग्ला उँचा पहाडहरूले झन् नवग्रह मन्दिरलाई सुनमा सुगन्ध थपेको छ। तपाईँ पनि अवश्य यस ठाउँमा आएर धार्मिक तथा प्राकृतिक लाभ पक्कै उठाउनुहोला।